माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 12 पान्ना नम्बर 236 पाठगत बोध लामो उत्तर लेखन। 1. विवेचनात्मक उत्तरको परिचय। कुनै पनि प्रश्नमा केन्द्रित भएर विश्लेषणात्मक तरिकाले दिइने लामो उत्तरलाई विवेचनात्मक उत्तर भनिन्छ। विवेचना भनेको विश्लेषण, समीक्षा वा समालोचना हो, तर सैद्धान्तिक समालोचनाको आंशिक रूप मात्र विवेचना हो। समय र अङ्कको सीमामा बाँधिएर लेख्नुपर्ने हुनाले विवेचनात्मक उत्तरमा पाठका सबै तत्त्वहरू समावेश हुन सक्दैनन्। त्यसैले यसमा जुन कुरा सोधिएको छ त्यसैमा मात्र केन्द्रित भएर आफ्नो विश्लेषणात्मक र तार्किक क्षमता प्रस्तुत गर्नुपर्छ। सरासर पाठको भाव वा विषयवस्तु प्रस्तुत गर्नु, अनेकौं बाहिरी उदाहरणहरू प्रस्तुत गरेर सोधेको कुरालाई गौण बनाउनु र अनावश्यक विद्वताको प्रदर्शन गर्ने रहरमा शब्दमा मात्रै खेल्नु जस्ता कुराहरूले विवेचनात्मक उत्तरलाई दूषित बनाउँछन्। त्यसैले विवेचनात्मक उत्तर प्रश्नको आशयभन्दा बाहिर नगई निर्धारित आकारमा लेखिएको मौलिक, तार्किक, विश्लेषणात्मक र पूर्ण हुनुपर्छ। 2. विवेचनात्मक उत्तरको संरचना। 1 मा परिचय खण्ड लेख्नुपर्छ पहिलो अनुच्छेदमा र यसभित्र लेखकको छोटो परिचय, जन्म, जन्मस्थान, पहिलो रचना, प्रमुख कृति आदि र प्रमुखको विशेषता दिने। त्यसपछि पाठको सन्दर्भ र प्रश्नमा प्रवेश गर्ने। 2 मा विश्लेषण खण्ड, दोस्रो वा तेस्रो अनुच्छेद प्रश्नमा केन्द्रित भएर पाठको क्रमशः विश्लेषण, जुन कुराको पुष्टिका लागि जुन ठाउँबाट भाव टिपोट गर्नुपर्छ त्यसको मात्र चर्चा, तर्कपूर्ण र विश्लेषणात्मक शैलीमा भावको समीक्षा, सम्बन्धित पाठबाट निस्किने अनेकौं अर्थ, प्रेरणा र सन्देशको सामान्य चर्चा। 3 नम्बर निचोड खण्ड, अन्तिम अनुच्छेद, छन्द वा लय, कवितामा मात्र, भाषा शैली, प्रस्तुतिकरण आदिको सङ्केत, नकारात्मक पक्ष भए शिष्ट शैलीमा निर्देशन। माथिका सबै कुरालाई समेटेर प्रश्नको आशयमा केन्द्रित हुँदै उत्तरको समापन। अब 3 नम्बरमा विवेचनात्मक उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू। 1. सर्वप्रथम सम्बन्धित पाठको भाव राम्ररी स्पष्ट नभएसम्म पटक पटक पढ्नुपर्छ। 2. उद्धृत अंश र सोधिएको प्रश्न सम्बन्धित पाठको कुन कुराप्रति लक्षित छ त्यसको मनन गर्नुपर्छ। 3. विवेचनात्मक उत्तर लेख्न थाल्दा सिधै प्रश्नमा प्रवेश नगरी सम्बन्धित पाठका लेखकको संक्षिप्त परिचय दिनुपर्छ, तर लेखकको स्पष्ट उल्लेख नभएमा प्रबन्धमा विषयवस्तुका बारेमा र जीवनीमा सम्बन्धित व्यक्तित्वका बारेमा परिचयात्मक शैलीमा एक अनुच्छेद लेख्नुपर्छ। 4 नम्बर उत्तर लेख्दा पाठको भाव, विषय वा कथावस्तुलाई सरासर लेख्नु हुँदैन। उत्तरका लागि जुन ठाउँको जे कुरा आवश्यक छ त्यही मात्र टिप्नुपर्छ। 5 नम्बर लेखाइका क्रममा विद्वता प्रदर्शन गर्ने उद्देश्यले अनावश्यक जटिल शब्दको जाल बुन्ने काम गर्नु हुँदैन। सरल भाषामा तर्कपूर्ण र विश्लेषणात्मक अभिव्यक्ति दिने प्रयत्न गर्नुपर्छ। 6 नम्बर लेखकलाई कतै उनी, कतै उहाँ जस्ता सर्वनामको प्रयोग नगरेर सबैतिर मध्यम आदर वा उनी र त्यही अनुसारको क्रियापदको प्रयोग गर्नुपर्छ। 7. विवेचनात्मक उत्तरमा परिचय खण्ड, विश्लेषण खण्ड र निचोड खण्ड गरी 3 अनुच्छेद चाहिँ अनिवार्य रूपमा हुनै पर्छ र विषयवस्तुको क्षेत्र र आवश्यकता हेरी बढाउनु पर्ने भएमा विश्लेषण खण्डलाई 2 अनुच्छेदमा राख्न पनि सकिन्छ। 8 नम्बर उत्तर पूरा गर्दा जहिले पनि प्रश्नको अन्तिम क्रियापदलाई ध्यान दिएर प्रश्नको आशय पुष्टि हुने गरी उपयुक्त क्रियापद छनौट गर्नुपर्छ वा त्यही क्रियापद राख्नुपर्छ। 4. विवेचनात्मक उत्तरका केही नमुनाहरू। नमुना 1 क. तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। चिया खाइसकेपछि हातसात धोएर मुख पुछे अनि छोरालाई उचालेर शोभालाई समाउन दिएर भने, लौ भाउजू अब घर जाउँ, मोटर ल्याएको आधा घण्टा भइसक्यो। शोभाले आश्चर्य मानेर भनिन्, कहाँ घरमा जाने बाबु? आफ्ना घरमा, जहाँ तपाईँ हुनुहुन्छ, जहाँ दाजु हुनुहुन्छ, जहाँ हरि र वसुधा छन्। मेरो घर त्यही हो भाउजू, यहाँ यिनीहरूले मलाई अकालमा मार्छन्। शोभाले गहभरि आँसु पारेर भनिन्, दाजुसँग एक वचन नसोधिकन जाने? मेरो देवता जस्तो दाजुले मलाई कुन दिन घरबाट निकाल्नु भएको थियो र आज सोध्ने? आफै उम्लिएर हिँडेको थिएँ, आफै फर्किएर जान्छु, उहाँको स्वभाव मैले जानेको छु।
प्रश्न, रामु र शोभाको उल्लेखित संवादका आधारमा प्रत्यागमन कथामा एउटा आदर्श परिवार कस्तो हुनुपर्छ भन्ने देखाइएको छ। विवेचना गर्नुहोस्। उत्तर, प्रत्यागमन कथाका रचनाकार गुरुप्रसाद मैनाली 1957 देखि 2028 हुन्। विक्रम सम्वत 1992 को शारदा पत्रिकामा नासो शीर्षकको कथा प्रकाशन गरेर नेपाली साहित्यमा प्रवेश गरेका मैनालीको 2020 सालमा प्रकाशित नासो एकमात्र कथा संग्रह हो। यस कथा संग्रहमा संकलित 11वटा कथाहरूमध्ये प्रत्यागमन एक हो। नेपाली कथालाई दन्त्य कथा परम्पराबाट नयाँ मोड दिएर सामाजिक यथार्थको धरातलमा ल्याउन सफल मैनाली प्रथम आधुनिक नेपाली कथाकार हुन्। उनी आदर्शोन्मुख यथार्थवादी सामाजिक कथाकारका रूपमा नेपाली साहित्यमा स्थापित छन्। उनका कथाहरूमा नेपाली ग्रामीण एवं विपन्न जीवन पद्धतिको जस्ताको त्यस्तै चित्र उतारिएको हुन्छ। उनका कथाहरू नेपाली समाज यस्तो छ यथार्थबाट सुरु हुन्छन् र यस्तो हुनुपर्छ आदर्शमा पुगेर टुङ्गिन्छन्। प्रत्यागमन पनि उल्लेखित प्रवृत्तिकै कथा हो। प्रस्तुत कथांशहरू कथाको अन्तिम चरण वा कथा आदर्शतिर मोडिएपछिको रामु र शोभा बीचको संवादका रूपमा आएका छन्। यिनमा पश्चाताप बोधपछि निर्माण हुने आदर्श परिवारको चित्र प्रस्तुत गरिएको छ। दोस्रो अनुच्छेदमा पुग्यौं। प्रत्यागमन सामाजिक यथार्थबाट सुरु भएर पारिवारिक आदर्शको सन्देशमा पुगेर समाप्त भएको छ। यस कथाको मूल पात्र रामु सुरु र बीचमा यथार्थ चरित्रका रूपमा र अन्त्यमा आदर्श चरित्रका रूपमा देखा परेको छ। आमा बुवा नभएको टुहुरो बालक रामु भाउजूको काखमा हुर्किएको व्यक्ति हो। ऊ दाजु भाउजूलाई आफ्नो जीवनका निर्माता मान्छ र भतिजा भतिजी हरि र वसुधालाई मुटुको टुक्रा समान मान्छ। पारिवारिक मेलमिलाप, आपसी सहयोग र सद्भाव जस्ता कुराले लोभलाग्दो बनेको एउटा परिवारमा एकजना मात्र खराब मान्छेको प्रवेश हुनासाथ त्यस परिवारको हालत कस्तो हुन्छ भन्ने कुराको स्पष्ट चित्र यस कथामा देख्न पाइन्छ। रामुले विवाह गरेर ल्याएकी दुलहीको दुष्चरित्रका कारण आदर्श परिवारमा भाँड भैलो मचिएको छ। आवेगमा आएर हतारमा निर्णय गर्नेहरूले पछुताउनुपर्छ भन्ने कुराको स्पष्ट उदाहरण उल्लेखित संवाद नै हो। के नहोला भने ठानेर दाजु भाउजूले भनेको नमानी स्वास्नीको लहलहीमा लागेर छुट्टै घरमा बस्न थालेको रामुले बिरामी भएपछि मात्र पारिवारिक आदर्शको महत्त्व बोध गरेको छ। संवेदना शून्य स्वास्नीको लोग्ने बन्नाले रामुले भोग्नु परेको पीडामा पारिवारिक आदर्शका लागि राम्रो सन्देश दिई व्यवहारिक सचेतता र निर्णयमा गम्भीरताको उद्बोधन गराइएको छ। त्यो घर नै होइन जहाँ सुख छैन, शान्ति छैन, माया ममता र आत्मिक आनन्द छैन भन्ने आदर्श सन्देश नै यस कथाको मूल मर्म हो। रामुले प्रस्तुत अंशमा व्यक्त गरेको जहाँ दाजु भाउजू छन्, जहाँ हरि र वसुधा छन्, त्यहाँ मात्र आफू रमाउने र त्यहाँ मात्र आफू सुरक्षित हुने, तर यहाँ त मर्न पनि सक्ने कुराको सूचनाले सुख, शान्ति, माया र सुरक्षा नै आदर्श परिवारको परिचय हो भन्ने कुरा प्रमाणित गरिदिएको छ। यसरी अत्यन्त सरल र स्वाभाविक तरिकाले परिवारको महत्त्व बोध गराउन सफल यो कथा नेपाली समाज र मानवीय चरित्र दुवैको शाश्वत चित्र हो। रामुले आफूले गरेको गल्तीप्रति पश्चाताप बोध गर्नु आदर्श परिवार निर्माणको प्रमुख आधार हो। रामुले आफ्ना दाजुलाई देवता जस्ता भनी घरमा प्रवेश गर्नका लागि सोधिरहनु नपर्ने आत्मविश्वास प्रस्तुत गरेबाट एउटा आदर्श परिवारका लागि एक अर्काको मन जित्ने परिवेश आवश्यक छ सन्देश प्राप्त भएको छ। साथै एक बोरा आलुमा एउटा मात्र कुहिएको आलु पर्यो भने बोरा भरिका आलुहरूलाई कुहिने बनाइदिन्छ भन्ने दृष्टान्त एउटा परिवारमा पनि लागू हुने हुनाले परिवारका हरेक सदस्यहरू यस कुराप्रति सचेत रहनुपर्छ भन्ने यस कथाको मूल सन्देश हो। नमुना 2 ख। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रुहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रुहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। प्रश्न, अहिले नेपालीहरूका मात्र
नभएर विश्वमा मानव जातिका लागि नै रोहित आदर्श दृष्टान्त बन्नका कारणहरूको खोजी गरी उनले दिएका महत्त्वपूर्ण योगदानहरूको विवेचना गर्नुहोस्। उत्तर: सन्दुक रोहित एक प्रसिद्ध डाक्टर हुन्। उनी अहिले नेपाल र नेपालीका लागि मात्र नभएर विश्वका लागि नै एक महान उत्प्रेरक बनेका छन्। विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोलामा माता केसाङ र पिता सोनाम रोहितका पुत्रका रूपमा जन्मिएका सन्दुक नेपालको अत्यन्त दुर्गम तथा विकट गाउँमा जन्मिएर पनि विश्व प्रसिद्ध आँखाका डाक्टर बन्न पुगेका छन्। डाक्टर र उपयुक्त उपचारको व्यवस्था नभएका कारण ठूलो छोराको मृत्यु भएपछि सानो छोरालाई डाक्टर बनाउने सपना बोकेका बाबु सोनामको योजना स्वरूप बाल्यकालमा नै आमा र घरको मायालाई समेत त्यागेर 15 दिनको पैदल यात्रापछि दार्जिलिङ पुगी आफ्नो अध्ययनलाई निरन्तरता दिने र अनेकौं बाधा व्यवधान र समस्याहरूलाई पनि संकल्प र सङ्घर्षमा रूपान्तरण गर्दै अगाडि बढ्ने रोहित आज सबैका लागि आदर्श दृष्टान्त बनेका छन्। यसको कारण उनको अथक मेहनत र दृढ सङ्कल्प नै हो। सन्दुक रोहित कामप्रति समर्पित र सङ्कल्पप्रति दृढ भएर लाग्ने मान्छेहरू एक न एक दिन गन्तव्यमा अवश्य पुग्छन् भन्ने कुराका सशक्त उदाहरण हुन्। दुर्गम क्षेत्रमा जन्मिएर कारुणिक बाल्यकाल बिताउँदै दार्जिलिङबाट प्रारम्भिक शिक्षा र काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरी भारतमा MBBS र अस्ट्रेलियाबाट आँखा सम्बन्धी विशेषज्ञता हासिल गरेका रोहित आज विश्वप्रसिद्ध बन्नुका कारणहरू आँखा उपचारका क्षेत्रमा उनले गरेका नयाँ कामहरू र दिएका विशिष्ट योगदानहरू नै हुन्। उनले 2041 सालमा सर्वप्रथम अस्ट्रेलियाबाट प्राप्त ज्ञानलाई त्रिपुरेश्वरको आँखा अस्पतालबाट बाहिर ल्याउने कार्यको सुरुवात गरे। पुनः अस्ट्रेलिया गएर शल्यक्रिया सम्बन्धी विशेषज्ञता हासिल गरी त्यसै क्षेत्रमा समर्पित उनी आँखा सम्बन्धी विशेषज्ञ मात्र नभएर त्यस क्षेत्रका नवीन प्रविधिका आविष्कारक समेत बने। नेपालमा सुविधा सम्पन्न आँखा अस्पतालको सपना देखेका उनको तिलगङ्गा आँखा अस्पतालको स्थापनामा नेतृत्वकारी भूमिका देखिन्छ। निरन्तरको खोज र अनुसन्धानपछि उनले बनाएको इन्ट्राओकुलर लेन्स आज नेपालमा मात्र नभएर विश्वमा नै चर्चित छ। विगत 3 दशकको अवधिमा 1 लाख मानिसको आँखाको शल्यक्रिया गरिसकेका रोहितले यस क्षेत्रमा सुरु गरेको नवीन प्रविधिलाई रोहिटेक्टोमी भनिन्छ। यसलाई हालसम्ममा विश्वका 80 वटा मुलुकले प्रयोगमा ल्याइसकेको छ। नेपालको सन्दर्भमा तिलगङ्गा आँखा अस्पतालको स्थापना हुनुभन्दा पहिले र रोहिटेक्टोमी प्रविधिको जन्म हुनुभन्दा पहिले देशको कुल जनसङ्ख्याको 0.8% नेपालमा दृष्टिविहीनताको समस्या थियो भने अहिले घटेर 0.4%मा आइपुगेको छ। यसरी एउटा व्यक्तिको सक्रियताका कारण आज नेपालका मात्र होइन विश्वका लाखौं लाख मानिसले आँखाको ज्योति पाएका छन्। यसरी अरूलाई आँखाको ज्योति प्रदान गर्ने रोहित आज आफै सबैका लागि आँखाका ज्योति बनेका छन्। यसरी अति सामान्य परिवारमा जन्मिए पनि निरन्तरको साधना, लगाव र समर्पणका कारण विश्वका आदर्श बन्न पुगेका सन्दुक रोहित केही गर्न चाहनेहरूका लागि प्रेरणाका स्रोत हुन्। उनका बारेमा बन्ने अनेकौं वृत्तचित्रहरू, उनका बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रपत्रिकाहरू लेखिएका अनेकौं समाचारहरू, उनले अस्ट्रेलियन सरकारबाट प्राप्त गरेको अर्डर अफ अस्ट्रेलिया उपाधि र 2063 मा प्राप्त विश्व प्रसिद्ध रोमन म्याग्सेसे पुरस्कार जस्ता कुराले उनी विश्वका लागि नै एक आदर्श दृष्टान्त मात्र नभएर सबैका लागि उत्प्रेरक महान चरित्रका रूपमा स्थापित भएका छन्। अब हामी विशेष अभ्यासमा पुग्यौं। पान्ना नम्बर 240। प्रश्न नम्बर 17 मा पाठगत बोध अन्तर्गत लामो उत्तर दिनुपर्ने 8 अङ्कका लागि 2 वटा विवेचनात्मक प्रश्नहरू सोधिन्छन्, जसमध्येमा एउटाको मात्र उत्तर लेख्नुपर्छ। उक्त प्रश्नहरू यस प्रकारका हुन्छन्: पाठ्य पुस्तकभित्र समावेश गरिएका कथा, कविता, जीवनी, प्रबन्ध अथवा निबन्ध मध्ये कुनै 2 विधाबाट पाठगत अंश वा सूचना दिई त्यसका आधारमा विश्लेषणात्मक, सृजनात्मक तथा समीक्षात्मक क्षमता परीक्षण गर्ने किसिमका कुनै 2 प्रश्न सोधी 1 को उत्तर दिन लगाउने। 1. तलको कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क. तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। लक्ष्मणले भने,
दाजु, विभीषण र सुग्रीवहरूले पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिन। प्रश्न: माथिको संवादका आधारमा जन्मभूमि कथामा व्यक्त देशभक्तिको सन्देश के कस्तो रहेको छ विवेचना गर्नुहोस्। ख. तलको कवितांश पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। खाने त एक पेटैले हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरैले हो त्यसैले गम्म हुन्छु म, नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। प्रश्न: उल्लिखित कवितांशका आधारमा मान्छेले सन्तुष्ट हुने आधारहरू के हुन सक्छन् विवेचना गर्नुहोस्। 2. तलका सबै प्रश्नहरूको विवेचनात्मक उत्तर लेख्नुहोस्। क. तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा म भन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो। सीताजीलाई अपहरण गरे। त्यसैको परिमाण स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईले भनेको ठीक हो। अहंकारले मानिसलाई समाप्त गर्दो रहेछ। अहंकारकै कारण दाइ रावणको यो हालत भयो। प्रश्न: लक्ष्मण र विभीषणको उल्लेखित संवादका आधारमा अत्यन्त वीर, वैज्ञानिक र विकासवादी रावणको पतन हुनुका कारणहरू के थिए विवेचना गर्नुहोस्। ख. तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। ओलाङ चुङ्गोलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा गर्नु पर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे। तर बुवाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुककी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदेन समातेर घुक्क गरिरहे। तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छोडेर बुवाको हातको औँला समाती उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँमा त्यो बेला होटेलहरू थिएन, गाडीहरू पनि थिएनन्। पैदल हिँड्दै र ओडारमा बास बस्दै 15 दिनपछि उनी दार्जिलिङ पुगे। प्रश्न: उल्लिखित अंशका आधारमा हरेक सफल मानिसले गर्नुपर्ने त्यागका बारेमा विश्लेषण गर्दै सन्दुक रुइतको बाल्यकालीन त्याग, सङ्घर्ष र सफलताको विवेचना गर्नुहोस्। ग. तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विनाशोन्मुख देशले विकसित देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्ना मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक छ। त्यस्ता मौलिक वस्तुको प्रवर्धन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव हुन्छ। थाङ्का बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालका पहिचान हुन्। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका सुन्दर हिमालहरू, सुन्दर ताल, झरना, नदीनाला, पहाड, तराई समेतको सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। साथसाथै भाषिक, सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। प्रश्न: उल्लिखित अनुच्छेदका आधारमा नेपालको मौलिक उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन र देशको पर्यटन व्यवसायलाई माथि उठाउन के हुनु आवश्यक छ विवेचना गर्नुहोस्। घ. तलको कथांश पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरेँ। परमेश्वर, म कृतज्ञ हुँ। मेरो पौरखलाई धिक्कार छ।
प्रश्न। कथाका अन्त्यमा रामुले व्यक्त गरेको उल्लेखित पश्चातापपूर्ण भनाइका आधारमा प्रत्यागमन कथामा नेपाली समाजको यथार्थलाई कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। ङ। तलको कवितांश पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। आइन वर्षा हरर चढी वायुपङ्खी विमान, पाङ्रा घर्सी शिखर गर्जी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। प्रश्न। प्रस्तुत कवितांशका आधारमा वर्षा कवितामा प्रकृतिको कस्तो रूपको चित्रण गरिएको छ विवेचना गर्नुहोस्। च। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिले प्रश्रय पाइरहेको हुन्छ। संस्कृति मानिसका भलाइका लागि हो। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन्। हामी कहाँ दाइजो, तिलक, बोक्सी, छुवाछुट, बलि प्रथा जस्ता खराब प्रथाहरू छन् जसलाई हामी संस्कृतिका नाममा जोगाइरहेका छौँ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति हुन्, संस्कृति होइन। प्रश्न। प्रस्तुत अंशका आधारमा हाम्रो समाजमा संस्कृतिका नाममा जरो गाडेर बसेका सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक एवं मानवीय चरित्रसँग सम्बन्धित विकृतिहरूको विश्लेषण गर्नुहोस्। 6 नम्बर। तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। लालले केही नबोलिकन रातो सलाई बालेर चोरेर ल्याएको एउटा पाला बाल्यो। आमाले देखिन् 2वटा पाला चोरेर ल्याएको रहेछ। उनले जङ्गिएर भनिन्, लाल तेरा गाला फोडौँ? लाल धिच्च गरिरहेको थियो। आमाले दिक्क हुँदै फेरि भनिन्, त्यसो नगर न अर्काको चोरेर। अझ पनि लाल केही नबोलेर खल्तीबाट 2-3 किसिमका पोकाहरू झिक्न लागिरहेको थियो। आमाले टोलाएर हेरिरहिन्। अनि लाज मान्दै अलि सशङ्क हुँदै अलिअलि डराउँदै लालले आमाको मुख पुलुक्क हेर्यो। आमा अझ पनि चुप भएर लालतिरै हेरिरहेकी थिइन्। आमा, लक्ष्मी पूजा, लालले कराएर भन्यो। उल्लेखित कथांशका आधारमा लक्ष्मी पूजा कथामा के कस्तो बाल मनोविज्ञानको प्रयोग गरिएको छ विवेचना गर्नुहोस्। ज। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। हरेक मार्च 8मा मनाइने नारी दिवसमा संसारभरिका नारीहरूले क्लारा जेटकिनका कार्यको खुलेर प्रशंसा गर्छन् र उनीप्रति श्रद्धाभाव व्यक्त गर्छन्। जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्लारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्लारा जेटकिन अमर छिन्। प्रश्न। उल्लेखित अंशका आधारमा मार्च 8मा संसारभरिका नारीहरूले क्लारा जेटकिनलाई सम्झना गर्नको कारण के हो विवेचना गर्नुहोस्। झ। तलको निवेदांश पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। मैले यो भुडी पुराण पनि भुडी देवीकै उपासनाका लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेका 18 पुराणमा 19औं महापुराणका रूपमा मेरो भुडी पुराण कसो नजोडिएला। प्रश्न। प्रस्तुत अंशका आधारमा जय भुडी निबन्धका निबन्धकारले नेपाली समाजको कुन कुन पक्षमा व्यङ्ग्य प्रहार गरी कस्तो नेपाली समाजको परिकल्पना गरेका छन् विवेचना गर्नुहोस्। य। तलको कथांश पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। बाबु साहेबले अतीतका अनेकन उत्सव, भेटघाट, स्वागत, समारोह, पूजाआजा, जन्ती, भोज जम्मैमा आफ्नो महान ठुल्याई, बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीका नजरहरूको केन्द्राकर्षण रहि नै आएको हो। बाबु साहेबले परिमेय गुरुतामा मनमनै भने, साराका सारा जम्मै बदमासी, मामुली कोट हो र? यो त चिज पो हो त चिज। प्रश्न। प्रस्तुत अंशका आधारमा कथामा माउजङ बाबु साहेबको कोटलाई के को प्रतीकका रूपमा कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। ट। एउटा व्यक्तिबाट सफल प्रयास भएमा कसरी विश्वले उज्यालो ज्योति पाउन सक्छ सन्दुक रुहितको जीवनीका आधारमा विवेचना गर्नुहोस्। ठ।
रामुको पारिवारिक भूमिका, विवाह, गृहत्याग र प्रत्यागमनका घटनाबाट कथाकार मैनालीले नेपाली समाजको यथार्थ र आदर्शको चित्रण कसरी गर्न खोजेका छन् विवेचना गर्नुहोस्। ड माउजङ बाबु साहेबले आफ्नो पुरानो कोटलाई गर्वको विषय बनाउनु र बारम्बार राणाहरूप्रतिको मोह र वीरताको प्रशंसा गर्नाले कुन कुरालाई सङ्केत गर्न खोजिएको छ? कथाका आधारमा बाबु साहेबको मनोवैज्ञानिक विश्लेषण गर्नुहोस्। र यसका साथै पाना नम्बर 243बाट एकाइ नम्बर 12 को अन्त्य भएको छ। अब एकाइ 13 मा भेटौँला।